नमस्कार कार्यक्रम जीवन अन्तरङ्ग जीवन भोगाएका अनुभवहरू र इतिहास खोज। हामी यस कार्यक्रममा विभिन्न अतिथिसँग भलाकुसारी गर्ने गरिरहेका थियौँ, तर अहिलेको स्थिति अलिकति फरक छ। कोरोनाको टाइम छ, प्रत्यक्ष गर्न नसकेको कारणले हामी अहिले अनलाइन माध्यमद्वारा विभिन्न देशमा रहनुभएका अतिथिहरूसँग एक प्रश्नमा भलाकुसारी गर्दैछौँ। त्यो हाम्रो आजको प्रश्न रहेको छ, शिक्षा र श्रम। शिक्षा र श्रम भन्दा तपाईँ के बुझ्न सक्नुहुन्छ? र अहिलेका युवा वर्गहरू जस्तो 18 वर्ष पुगेँ अब म काम गर्ने हो भन्ने र काममा लागेर कामको सिद्धान्तले मात्रै, काम गर्ने पैसा कमाउने विचारले मात्रै शिक्षालाई पछाडि धकेलिरहेका छन्। यसले गर्दा जति पनि इमिग्रेन्ट सोसाइटी होस् या युथ वर्गहरू हुन्, उनीहरूले शिक्षालाई पछाडि सारेर श्रमलाई अघि बढाइरहेका छन्। तर उहाँहरूले बुझ्ने कुरा के थियो भने, शिक्षा तपाईँसँग छ भने श्रम तपाईँलाई खोज्दै तपाईँको घर दैलोसम्म आइपुग्न सक्छ। तपाईँलाई खोज्दै आउँछ भने श्रमको लागि तपाईँ ढोका ढोका डडेग्याउँदै श्रम खोज्दै हिँड्नुपर्ने अवस्था छ, हो भने यथार्थमा। र त्यो विषयमा हामी केही साथीहरूसँग जोडिएर यो विषयमा अलिकति कुराकानी गर्ने प्रयास गर्दैछु। तपाईँहरू ट्युन इन गर्दै रहनुहोस्, तुरुन्त अतिथिसँग जोड्ने प्रयास गर्दैछु। जीवन अन्तरङ्ग अन्तरङ्ग नेपालबाट कोही जोडिन खोजिरहनु भएको छ, स्वागत छ कार्यक्रममा। यहाँलाई कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, स्वागतम स्वागतम। म विनोद कोइराला बोल्दैछु अहिले काठमाडौँबाट। काठमाडौँको वातावरण के छ अहिले? कोरोनाको स्थिति बिगबिगी भइरहेको छ, कसरी रहिरहनु भयो? ठिकै छ, अब काठमाडौँमा तपाईँको चाहिँ अहिले लकडाउन छँदैछ, भए पनि मान्छेहरू आकल झुकल हिँडिराखेका छन्। अरू कुरो पानी परेको छ, ठिकै छ। समग्रमा भन्नपर्दा अहिलेको स्थिति राम्रै छ हाम्रो काठमाडौँको। भनेपछि तपाईँ चाहिँ हेन्डल गरिरहनु भएको छ कि छैन? बाहिर निक्लिया छैन सर, म अहिलेसम्म बाहिर निक्लिया छैन। एकदमै घरभित्र चाहिँ बाहिर केटकेटी नै भएको कारणले गर्दा फेरि बाहिर निक्लिया छैन। बाहिर जाँदा यस्तो आकल झुकल बिहानमा दुध किन्न गइएला, नत्र भने त्यस्तो बाहिर निक्लिया छैन। भने तपाईँ घरै बस्नु भएको छ, तपाईँसँग पर्याप्त समय निक्लिरहेको छ, यो समयलाई केमा सदुपयोग गरिरहनु भएको छ? के गर्नु हो, के गर्नु, यो बाध्यता भन्नु पऱ्यो नि त। अब विश्व नै लकडाउनले भित्र बसिरहेको बेला म एक्लै भित्र बस्दा के गर्ने कसो गर्ने, अलिअलि अल्छिपना त भइहाल्छ, अलिअलि चाहिँ अप्ठ्यारो महसुस हुन्छ। भए पनि म त आजकल अलिकति यो नयाँ युट्युबतिर लागेर अलिअलि युट्युब भिडियोहरू बनाउनु थालेको छु सर। अलिअलि युट्युब भिडियो एउटा चाहिँ मेरो पिके प्रो च्यानलबाट कमेडी भिडियोहरू आफैले परिवारलाई यसो ल सुन्दै हुनुहुन्छ? मैले होइन, कमेडी फ्लेभरको बनाउँदैछु। अब तपाईँको लकडाउनलाई लकडाउनकै विषयलाई लिएर जनचेतनामूलक अब यहीँको विषयवस्तुलाई उठान गरेर कहिले घरपेटीको बारेमा, कहिले त कसैले खाना नपाएको बारेमा, कहिले चाहिँ तपाईँको चाहिँ आइमेहरू जुन लेडिजहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अब चाहिँ मेकअपको विषयलाई लिएर यस्तै यस्तै विषयमा लकडाउनलाई नै विषयवस्तु बनाएर शिक्षामूलक सन्देशमूलक नै बनाइरहेको छु सर मैले अहिलेसम्म भिडियो। भनेपछि तपाईँ घरमा कैदी भएर बसे त के भयो, सम्पूर्ण घर घरमा बस्नु हुनेलाई इन्टरटेनमेन्ट दिइरहनु भयो? त्यसै भन्नु न, इन्टरटेनमेन्ट आफूले पनि लिएको छु, अब मेरो चाहिँ अब त्यो भिडियो हेरिदिने हुने सम्पूर्ण दर्शकबिनलाई दिइरहेको छु जस्तो लाग्छ सर। सबैलाई त्यसो भने तपाईँ आफ्नो ठाउँबाट सेवा गरिरहनु भएको छ, जो जहाँ रहनुहुन्छ सुरक्षित रहनुहोस् भन्ने सन्देश पनि तपाईँ दिइरहनु भएको। हजुर सरस्वती, हामी कार्यक्रमको विषयवस्तुतर्फ लाग्यौँ। हाम्रो कार्यक्रमको आजको विषयवस्तु छ, हामी सदाभरि हामी कार्यक्रममा चाहिँ प्रायः जस्तो एक अतिथिसँग अनेक प्रश्न गरेर कुराकानी गर्ने गर्दछौँ, भलाकुसारी गर्ने गर्दछौँ, जसमा जसअन्तरङ्ग अहिले कोरोनाकै कारणले हामीले त्यो कार्यक्रम प्रसारण गर्न सकिरहेको छैनौँ। तर त्यही कार्यक्रम अलिकति फरक ढङ्गले प्रसारण गर्ने हेतुले हामी चाहिँ ठाउँ ठाउँमा देश विदेशमा रहनुभएका इष्टमित्रहरूलाई एक प्रश्नमा विभिन्न अतिथिसँग कुराकानी गर्दैछौँ। यसमा तपाईँ आजको हाम्रो कार्यक्रमको प्रश्न रहेको छ, श्रम र शिक्षा भन्दा तपाईँ के बुझ्न सक्नुहुन्छ? होइन, यो श्रम र शिक्षा निकै गहकिलो प्रश्न तपाईँले चाहिँ सोध्नुभयो, उठाउनु भयो। यो शिक्षा र श्रम भन्नु साथै
एक अर्कामा परिपूरक चिजहरू हो यो दुईवटा। जब तपाईँको शिक्षा र श्रम छ नि, जब शिक्षा छैन त श्रमको पाटो अलिकता चाहिँ शरीरसँग आबद्ध हुन्छ, तपाईँको शरीरलाई जोडिराखेको हुन्छ, त्यसले तपाईँको चाहिँ बलसँग चाहिँ जोडिने गा हुन्छ। जब तपाईँको दिमागमा शिक्षा घुसिरहेको छ भने, जब तपाईँको चाहिँ दिमागमा शिक्षा घुसिसकेको छ भने चाहिँ फेरि श्रमलाई चाहिँ सहज बनाइदिन्छ। त्यसैले चाहिँ मेरो विचारमा चाहिँ शिक्षा भनेको श्रमको लागि सहजता हो, त्यसले चाहिँ एकदम सजिलो ढङ्गले चाहिँ प्रस्तुत गर्न चाहिँ सक्छ जस्तो लाग्छ सर मलाई। ज शिक्षा छ भने शिक्षाको आधारबाट श्रम गर्न सहज हुन्छ भन्ने तपाईँको एकदम एकदम एकदम। तपाईँ हेर्नुहोस् न, अब जुन कुनै क्षेत्रमा हेर्नु न, जोसँग शिक्षा छ त्यो त्यो मान्छे सहज ढङ्गको काम गर्छ, सरल तरिकाले गर्दा पनि उसको पारिश्रमिकहरूदेखि लिएर उसको जिउलाई पर्ने मर्काहरूदेखि लिएर धेरै नै सहजले त गइरहेको छु म त है। तर कुनै उदाहरण दिनुहोस् न त। जस्तै तपाईँको चाहिँ मानिलिउँ ल एउटा मेडिकल कलेज हेरौँ न, त्यहाँनिर तपाईँको स्विपरहरू पुरै पोचो लगाइराखेको हुन्छ होइन, तर उसको न्यून स्यालेरी हुन्छ। अब त्योभन्दा माथिल्लो स्तरमा जाउँ भने तपाईँको चाहिँ नर्सहरू हेरौँ होइन, कति मेहनत गरेर अब 8 घन्टा 10 घन्टा खटिरहनु भएको हुन्छ होइन, तर उहाँहरूको त्यो स्विपरको भन्दा काम हल्का सहज होला। तर डक्टरलाई हेरौँ, अब डक्टर 3 घन्टा आउनुहुन्छ, यसो चाहिँ छात्या चाहिँ डिग्री लाएर जाँचेको भरमा, उहाँ फेरि चाहिँ धेरै राम्रो चाहिँ इन्कम गरिराखेका हुनुहुन्छ, उहाँको हरेक मिनट मिनटको पैसा आइरहेको हुन्छ। त्यसैले गर्दाखेरि मेरो विचारमा उदाहरण यही नै काफी छ कि। अब हेर न, एउटा हस्पिटलमा सानोदेखि शिक्षा अनुसारको श्रमको मूल्याङ्कन पाउन सक्नुहुन्छ र सहज रूपले शिक्षा छ भने श्रम तपाईँको लागि सहज हुन सक्छ, कम समयमा पनि राम्रो आमदामी गर्न सकिन्छ भन्ने विचार एकदमै। तपाईँ अब वैदेशिक कुरामा जाउँ भन्यो भन्नु भन्नुहुन्छ भने चाहिँ तपाईँको हाम्रो कतिपय नेपाली दाजुभाइहरू चाहिँ प्राय जस्तो श्रमकै लागि चाहिँ विदेशतिर गइराख्नुहुन्छ, अन्य मुलुकतिर तेस्रो मुलुकमा जाँदा फेरि चाहिँ तपाईँको जोसँग शिक्षा छ उसको पदहरू तपाईँको चाहिँ माथिल्लो तहमा घरको एसीभित्र बसेर कुनै चाहिँ डिपार्टमेन्ट स्टोरमा योभित्र एसीभित्र बसेर काम गर्नुहुन्छ, यद्यपि उहाँसँग शिक्षा छैन भने स्काफोल्डरमा त्यो 45 डिग्रीको घाममा र पनि उहाँको चाहिँ तलबहरू स्यालेरीहरू एकदमै कम भइरहेको हुन्छ। त्यसले गर्दाखेरि नै मलाई चाहिँ शिक्षा जोसँग छ उसँग सब थोक छ अहिले होइन। उसले चाहिँ तपाईँको हेर्नु नर्मल्ली चाहिँ घरमा अहिले चाहिँ यस्तो लकडाउनको बेला छ, अनलाइनमा यसो चाहिँ पढाएर पनि गुजारा गरिरहेको छ, जोसँग बल थियो उनीहरू बाहिर निक्लिन पाइरहेको छैन। यसलाई नै मध्यनजर गर्ने हो भने शिक्षा ठुलो कुरो हो जस्तो लाग्छ है मलाई चाहिँ। ल त, तपाईँको महान विचारको लागि हामी धेरै धेरै कृतज्ञता छौँ। जीवन अन्तरङ्गको तर्फबाट तपाईँलाई पनि सुरक्षित रहनुहोस् भन्ने सन्देश दिन्छौँ। जाँदा जाँदै तपाईँका इष्टमित्र शुभचिन्तक, तपाईँ आफै एक कमेडी फ्लेभरको कार्यक्रमहरू बनाउनुहुन्छ, इष्टमित्रलाई इन्टरटेनिङ दिइरहनु भएको छ, उहाँहरूलाई सन्देश दिन चाहँदा के दिन चाहनुहुन्छ? होइन होइन, अब यस्तो हो तपाईँको चाहिँ जसले चाहिँ पहिला चाहिँ हामी अब शिक्षा त्यति आवश्यकता होइन, कामै गरेर खान पाइन्छ भन्ने खाले प्रवृत्ति थियो हेर्नुहोस् हाम्रो जस्तो चाहिँ विकसित मुलुकहरूमा। जस्तै उदाहरण हेर्नु, अलि विकसित मान्छेहरूले के गरे, आकाशमा चाहिँ तपाईँ चरा उडाए देखेर एरोप्लेन बनाए, अब हाम्रो जस्तो कन्ट्रीको मान्छेले के आकाशमा चरा उडाए देखेर गुलेली बनाए होइन। आखिर बनाउनु त आविष्कार क्रममा गइरहेको छ, बढ्दो क्रममै छ हेर्नुहोस्। गुलेली भयो भने बनाए, चरा मारेर खाने, यही त जहरी भयो भने खाने नै थियो कि त्यो बेला। त्यसैले गर्दा सम्पूर्ण शिक्षा कम्ती होस् या धेरै होस् मतलब होइन, आविष्कार चाहिँ हुँदो एकदमै एकदमै आविष्कार त गरे नि त उसले, चाहे चाहिँ गुलेलीको गरोस् चाहे प्लेनको गरोस्, जे अनि विकसितमा गइरहेको छ मान्छे, पढ्न पर्छ अब बुझिसकेको छ है। त्यही भएर सम्पूर्ण इष्ट मित्र दाजुभाइ दिदीबहिनी मेरो यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण दर्शकबिन्दमा म फेरि एकचोटि के भन्छु नि, पढ्नुहोस्। पढेर कहीँ रोजगारीमा जान छ अथवा यहीँ बस्नु छ भने तपाईँ अपर्च्युनिटी कुन बेला आउँछ, तपाईँसँग शिक्षा छ भने तपाईँको कामलाई हल्का बनाइदिन्छ। त्यसले गर्दाखेरि पढ्नुहोस्, पढेर मात्रै त्यो काममा लाग्नुहोस्, दक्ष भएर मात्रै काममा लाग्नुहोस्, त्यो कुनै पनि कामको सिप पहिला सिक्नुहोस्, त्यस पछाडि त्यो काममा लाग्नुहोस्, यही नै भन्न चाहन्छु। अहिले लकडाउनको समय छ, अब यो घरभित्र बस्नुहोस्, नआत्तिनुहोस्, 2-4 दिनमा चाहिँ म्यानेज हुन्छ। यसरी नै तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद एवं नमस्कार भन्न चाहन्छु, र यो कार्यक्रमसम्म जोडिदिनु भयो हाम्रो एकनाथ सरलाई पनि धेरै धेरै धन्यवाद, एवं यहाँसँग ल्याइदिनु भएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त, नमस्ते। यहाँ हुनुहुन्थ्यो विनोद शर्मा, विनोद कोइराला शर्मा, काठमाडौँबाट कमेडी कार्यक्रमहरू बनाउनुहुन्छ, तपाईँहरूलाई इन्टरटेनिङ दिइरहनु भएको छ, तपाईँले गएर उहाँको कार्यक्रम हेरेर साथ दिन सक्नुहुन्छ र उहाँको सन्देशलाई पनि शिरोधार गर्नुहोस्। अहिले हाम्रो समुदायमा धेरै पाइरहेछौँ युवा वर्गहरू, 18-19 वर्ष पुगे जब उनीहरू चाइल्ड राइटबाट माथि पुग्छन् अनि श्रमतिर लाग्ने, आमदामीको बाटो खोज्ने,
गर्ने र शिक्षालाई पछाडि धकेलिरहेको अवस्था छ। तर शिक्षा श्रम भन्दा धेरै महत्त्वपूर्ण हो। तपाईसँग शिक्षा छ भने श्रमले तपाईलाई खोजेर आउँछ, तर तपाईसँग शिक्षा छैन भने तपाईले श्रमलाई खोज्दै खोज्दै हिँड्नुपर्ने बिडा बन्न हुन सक्छ र भय पनि रहेको छ। त्यसैले शिक्षा समुद्र वारी हुनुहोस् या पारी हुनुहोस्, शिक्षालाई सधैँ जारी राख्नुहोस् भन्ने हेतुले यो कार्यक्रम तयार गरेका छौँ। अब हेरौँ हामी अरू साथीहरूसँग जोड्ने प्रयास गर्दैछौँ, को कहाँ कहाँबाट कसरी जोडिनुहुन्छ हेर्दै जानुहोस्। जीवन अन्तरङ्गा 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 हामीसँग कोही जोडिँदै हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ। हजुर नमस्कार, म लक्ष्मण धमाला कोलम्बस ओहायोबाट। सरसर्ती हामी विषयवस्तुतिर लागौँ। हाम्रो विषयवस्तु रहेको छ आजको एउटा विषय जुन छ भने श्रम र शिक्षा भन्दा के बुझ्न सकिन्छ, श्रम र शिक्षाको सम्बन्ध के छ? शिक्षा र श्रमको हकमा कुरा गर्दाखेरि यी दुईवटा फरक विषय हुन्। यद्यपि हामीले के कुरा भुल्नु हुँदैन भने यी दुई बिचको जुन गहिरो अन्तर सम्बन्ध छ त्यसलाई कहिले भुल्नु हुँदैन। शिक्षा भनेको श्रम गर्ने सिलसिलामा कुनै पनि निश्चित ढाँचा वा शैली जसले धारा प्रवाह रूपमा बग्नलाई गति प्रदान गर्दछ त्यो नै शिक्षा हो। अर्थात् नीतिसम्मत कार्य सम्पादन र उचित परिणाम प्राप्त गर्न जसले मद्दत गर्दछ त्यो नै शिक्षा हो। जीवन अन्तरङ्गा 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 विश्वमा सबै मानिसहरू कसैले पेसा गर्छन्, कसैले रोजगार गर्छन्, कसैले स्वरोजगार गर्छन्, कसैले उद्योग गर्छन्, कसैले व्यापार गर्छन्। जसले जे जे गरे तापनि ती सबै श्रम हुन्। अब श्रम नगरे त कोही पनि बस्न सक्दैन, तर श्रम गर्नका लागि जुन योग्यता हो त्यो योग्यता चाहिँ शिक्षाले प्रदान गर्दछ। तपाईँ पेसा गर्नुहोस्, तपाईँले शिक्षाको आवश्यकता पर्छ। रोजगार गर्नुहोस्, रोजगारमा पनि शिक्षा चाहियो। उद्योग, शिक्षा, व्यापारमा पनि शिक्षा, सबैतिर शिक्षाकै हाबी रहन्छ। बिना शिक्षा कुनै पनि श्रम सम्भव छैन। सामान्य एउटा मानौँ बाटो खन्ने मान्छेले बेलचा चलाउने जुन शैली छ, जुन ढाँचा छ त्यो पनि शिक्षा हो। कसरी चलाउने भन्ने जुन ढाँचा छ त्यो शिक्षा हो। मास्टरले स्कुलमा गएर पढाउँछ, पढाउने जुन ढाँचा छ, शैली छ, त्यो शिक्षाले प्रदान गरे हो। पढाउनु श्रम भयो, तर पढाउनको लागि जुन शैली हुन्छ त्यो शैली शिक्षाले प्रदान गरे हो। त्यसले गर्दा यो दुई बिचको अन्तर सम्बन्ध जुन हो एकदमै गहिरो छ। एक बिना दोस्रो अपुरो छ। साथसाथै मलाई एउटा कुरा के जोड्न मन लाग्यो भने विश्वका सबै मुलुकहरूमा यस्तो मुलुक छैन संसारमा जसले श्रमका लागि प्रतिबन्धात्मक अवस्था सृजना गरेको नहोस् या उचित बन्देज पनि भन्न सक्छौँ। हामीले राज्यले उचित बन्देजहरू लगाएका हुन्छन्, प्रतिबन्धात्मक अवस्थाहरू सृजना गरेका हुन्छन्। जस्तै कस्तो भने सही शिक्षा भएको मान्छे सही ठाउँमा राइट म्यान इन राइट पोजिसन। तपाईँले एउटा इन्जिनियर लगेर डक्टरको काम गर्न लाउनुभयो, शल्यक्रिया गर्न लाउनुभयो भने अवश्य पनि उसले सक्दैन, किनभने उसँग शल्यक्रिया गर्ने शिक्षा छैन। र डक्टर लगेर एवं प्रकारले चाहिँ इन्जिनियरिङको काममा लाउनु भयो भने उसले पनि कार्य सम्पादन गर्न सक्दैन, किनभने त्यो शिक्षा उसँग छैन। त्यसले गर्दा राज्यले के गरेको छ भने सही मान्छे सही ठाउँमा हुँदाखेरि उचित परिणाम प्राप्त हुन्छ भनेर निश्चित प्रतिबन्धात्मक अवस्थाहरू सृजना गरेका छन् र सबै मानिसहरूले त्यही प्रतिबन्धात्मक अवस्थाभित्र रहेर श्रम गर्नुपर्ने हुन्छ, जो अति प्रभावकारी पनि हुन्छ। प्रभावकारी नहुनुका पछाडिको राज के हुन्छ भने शिक्षाको कमी।
यो कुरा हामीले बुझ्नु पर्छ र विशेष गरी एउटा कुरा मलाई यहाँ जोड्न के मन लाग्यो भने अहिले यहाँनेरि हामीले हाम्रो समुदायलाई लक्षित गरेर बोल्नु पर्दाखेरि अहिले हाई स्कुल ग्रेजुएसन सके पछाडि हाम्रा भाइ बहिनीहरू प्राय कामतिर लागेका छन् वेयर हाउसतिर जाने काम गर्ने कुराहरू बढेका छन् अनि काम गर्न थालेपछि शिक्षा बिर्सिए उनले यो कुरा भुले कि शिक्षाले भोलि मलाई के गर्छ र के बनाउँछ भन्ने कुरा पैसा ठुलो देखियो तर त्यो होइन आज अलिकति समय खर्चिएर हामीले शिक्षा ग्रहण गर्न सक्यौँ कुनै पनि विषयमा भनेदेखि त्यो विषयगत शिक्षाले भोलि हामीलाई हाम्रो जीवन सहज बनाउँछ सहज पेसा पाउन सकिन्छ हामीले आफ्नो शिक्षा अनुसारको र आज गरेको कामभन्दा काममा भन्दा अझै राम्रो रोजगार पनि मिल्न सक्छ र हामी सक्सेस हुन सक्छौँ त्यसैले गर्दाखेरि शिक्षा अति महत्त्वपूर्ण कुरा छ ल धन्यवाद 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 तपाईँले हामीलाई समय दिनुभयो साथ दिनुभयो त्यसको लागि विशेष विशेष धन्यवाद जाँदा जाँदै तपाईँका शुभचिन्तक तपाईँका दर्शक इष्टमित्रलाई सन्देश दिँदा के दिन चाहनुहुन्छ भाइ बहिनीहरूलाई यो सन्देश जाओस् कि आज पैसा ठुलो होइन भन्ने कुरा भाइ बहिनीहरूले बुझुन् भन्ने मेरो चाहिँ चाहना छ जीवन अन्तरङ्गा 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 साथसाथै आजको कार्यक्रममा विभिन्न अतिथिहरूको विचार विमर्श तपाईँलाई कस्तो लाग्यो यसको प्रतिक्रिया तपाईँले कमेन्ट बक्समा लेखिदिनुभयो भने उचित प्रतिक्रिया दिनुहुने साथीलाई कुनै कुनै हामी उपहार राखेका छौँ यसको लागि तपाईँ हाम्रो च्यानलमा जोडिएको हुनुपर्ने यसको मेम्बरसिप हुनुपर्ने सब्सक्राइब गरेको हुनुपर्ने र एक सेयर गरेको हुनुपर्ने तपाईँलाई एक भिडियो मन परेको खण्डमा मात्र लाइक गर्नुहोस् मन परेन लाइक नगर्नुहोस् तर यसमा सुधार्नुपर्ने पक्ष तपाईँलाई मन परेको पक्ष मन नपरेको पक्ष जे छ तपाईँले अवश्य लेखेको हुनुपर्ने